पुरुषले महिलालाई तिमीहरू महिला हौ भनेर अनुभूत पटक पटक गराउँछ, चाहे जेसुकै नारा लगाओस्। महिला मुक्तिको नारा आज हो र हामी त भन्ने हो भने हामीलाई त लाज हुनुपर्ने। किसिममा उपहारमा दिएको पद लिएर म एकछिनको लागि आत्मावती भएर खुसी भएर मैले लाखौँ मेरा दिदी बहिनीहरूलाई अन्धकारमा राखेको हुन्छु कि हुन्न भन्ने कुराको अनुभूति ती महिलाले गर्नुपर्छ कि पर्दैन? महिलाहरूको केही घटना घट्नै हुँदैन, यति रोमाञ्चक ढङ्गले प्रस्तुत गरिन्छ कि त्यहाँ एउटा अर्को पुरुष छ भने त्यहाँ बनाइँदैन। प्रधानमन्त्री या राष्ट्रपति भएको हेर्न चाहन्छ भने कमन 53% वुमेनहरू स्टप भोटिङ, भोट नदेऊ न त त्यसो भए। हेरौँ यो 43% पुरुषहरूले कसरी नेतृत्व गर्दा रहेछन्। प्रधानमन्त्री या राष्ट्रपति भएको हेर्न चाहन्छ भने कमन 53% वुमेनहरू स्टप भोटिङ, भोट नदेऊ न त त्यसो भए। हेरौँ यो 43% पुरुषहरूले कसरी नेतृत्व गर्दा रहेछन्। कोट लगायो, लिपस्टिक लगायो, अनि त्यहाँ पनि गएर के गर्यो, ताली पड्कायो। फेरि सडकको महिला पनि बिचारा ताली नै पड्काइरहेको हुन्छ। हामीले हाम्रो आमा बुवाले ताली पड्काउन जन्माएको होइन। हामी नारी दिवस ठुल्ठुला समारोह गरेर मनाउँछौँ, सहरमा मनाउँछौँ, 5-star होटलमा मनाएको पनि म आफै पनि कतिपय ठाउँमा सहभागी भएको छु। तर यहाँ मनाएको नारी दिवसले, यहाँ मनाएको सेलिब्रेसनले ती गाउँका जो अधिकारबाट वञ्चित भएका महिलाहरूलाई कतिको इफेक्ट परेको छ भने, उठाएर पठाइएका नेतृत्वहरूले त्यो स्थानीय तहमा अथवा त्यो उनीहरूको भोटरलाई कतिको न्याय गरेको छ भन्ने कुरा मैले प्रत्यक्ष आँखाले देखेको छु। उपमेयर यसै पनि हामीलाई उपमा राखिन्छ, सहमा राखिन्छ, हामी त्यसको लाइकको र त्यसको हैसियत या त्यो ठाउँमा पुग्ने उपभन्दा माथि पुग्ने क्षमता हुँदा हुँदै पनि हामीलाई वञ्चित गरिन्छ। छोरी मान्छेलाई फेरि पनि सदनबाट सडकसम्म छोरी नै बनाउने तालिम चाहिँ किन दिइन्छ? प्रत्येक दिन 90 सेकेन्डमा महिलाहरू सुत्केरी हुन नपाएर मर्छन् भन्छौँ। त्यो जन मासमा जान्छ होला, धेरै कुना कन्दारामा जान्छ होला, जहाँ महिलाहरू अधिकारबाट वञ्चित छन् त्यो ठाउँमा पुग्न आवश्यकता छ भन्ने मेरो बुझाइ हो। आज हामी नारी दिवस आज 110 होला होइन, 110 अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। यो स्वर यति ठुलो लागिरहेछ आफैलाई। अन्तर्राष्ट्रिय हिसाबमै कुरा गर्नुपर्दा अघि अगाडिको डाटा मैले हेर्दाखेरि प्रत्येक दिन 90 सेकेन्डमा महिलाहरू सुत्केरी हुन नपाएर मर्छन्। वर्ल्डमै 60 करोड महिलाहरूको घरेलु हिंसा यावत हिंसाहरू अपराधी क्रममा दर्ज हुँदैन। 50 यहाँनिर डाटा कति छ भने 55 करोड महिलाहरू वर्ल्डमै अशिक्षित छन् भने पुरुष जम्मा 25 करोड मात्र छन्। बाल विवाह वर्ल्डमै तपाईँको बाल विवाह करिब करिब 6 करोड हुन्छ भने नेपालमा 7 लाख हाराहारी 3 लाख त हामीले रेकर्डमै हेरिरहेको अवस्था छ। मैले छोरीको निम्ति स्वर्ण नेपाल बाल विवाह विरुद्धको अभियान चलाइरहँदा विभिन्न ठाउँहरूमा पुगेँ, विभिन्न दिदी बहिनी आमा बुवा दाजुभाइ सबैसँग मेरो साक्षात्कार गर्ने मौका पाएँ। र मेरो पहिलो प्रश्न उहाँहरूलाई के थियो भने, यहाँ सहरमा बसेर हामी नारी दिवस, महिला अधिकार, महिला मुक्तिका नाराहरू लगाउँछौँ, त्यो ठाउँमा त्यो गाउँमा र ती महिलाहरूलाई यो चिजले कति छोएको छ भन्ने कुरा मलाई बुझ्न जरुरी थियो। उहाँहरूलाई महिला अधिकार, नारी मुक्ति योसँग कुनै सरोकारै छ भएको मैले देखिनँ। कारण त्यहाँ पहुँच पुगेको छैन, त्यहाँ आवाज पुगेको छैन। हामी नारी दिवस ठुल्ठुला समारोह गरेर मनाउँछौँ, सहरमा मनाउँछौँ, 5-star होटलमा मनाएको पनि म आफै पनि कतिपय ठाउँमा सहभागी भएको छु। तर यहाँ मनाएको नारी दिवसले, यहाँ मनाएको सेलिब्रेसनले ती गाउँका जो अधिकारबाट वञ्चित भएका महिलाहरूलाई कतिको इफेक्ट परेको छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हुन्छ। चुनावमा जिताएर पठाइएका नेतृत्वहरूले त्यो स्थानीय तहमा अथवा त्यो उनीहरूको भोटरलाई कतिको न्याय गरेको छ भन्ने कुरा मैले प्रत्यक्ष आँखाले देखेको छु। रिसेन्ट एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। म भएठाम एकजना 2 नम्बर प्रदेशको उपमेयर आउनुभएको थियो, म नाम भन्दिनँ,
उहाँले आज मलाई यति ठुलो वृत्तान्त बताउनु भयो कि उपमेयर यसै पनि हामीलाई उपमा राखिन्छ, सहमा राखिन्छ, हामी त्यसको लायक र त्यसको हैसियत या त्यस त्यो त्यो ठाउँमा पुग्ने उपभन्दा माथि पुग्ने क्षमता हुँदा हुँदै पनि हामीलाई वञ्चित गरिन्छ, हामीलाई कोटा प्रविधि लागू गरिन्छ। कोटा प्रविधिको त म पहिलादेखि विरोधी हो, यही हुनुहुन्छ उहाँहरू पनि, उहाँहरू पनि हुनुहुन्छ होला त्यो यो विचारसँग सहमत। छोरी मान्छेलाई फेरि पनि सदनबाट सडकसम्म छोरी नै बनाउने तालिम चाहिँ किन दिइन्छ? यो मेरो प्रश्न, यो मेरो प्रश्न परिवारलाई पनि समाजलाई पनि र राजनीति बना त्यो नीति नियम बनाउने ठाउँका व्यक्तिहरूलाई पनि। तपाईँहरूले याद गर्नुभयो होला संसद भवनभित्र पनि महिलाहरूको उपस्थिति छ, कोटामा अथवा अन्य प्रविधिबाट। अनि त्यहाँनेरि ती महिला नेत्रीहरूको प्रत्यक्ष हस्तक्षेप मैले कहिले पनि देखिनँ, अपवादलाई छोडेर। अपवादलाई छोड्ने हो भने खालि त्यहाँ पनि शृङ्गारिक वस्तुको रूपमा मात्र मैले देख्छु। सदनदेखि सडकसम्म महिलाहरू शृङ्गारिक वस्तुको रूपमा मात्र किन प्रयोग गरिन्छ र हामी शृङ्गारिक वस्तु बन्नलाई किन जहिले पनि लालायित र त्यो त्यो केले हामीलाई छिकिरहेको छ भन्ने कुरा चाहिँ मेरो निचोड के निस्क्यो भने अगेन महिला बनाउने तालिम दिइन्छ यो देशमा, यो समाजले, घर परिवारले, साथी सङ्गीले सबैले। त छोरी मान्छे होस् नि, तैँले त यो गर्नु हुँदैन, तैँले त्यो गर्नु हुँदैन। हामी एकदम परनिर्भर छौँ, आत्मनिर्भर बन्ने कोसिस छ, हामी सो अस्तित्वमा बाँच्ने कोसिसमा पनि छौँ, तर पनि फेरि हामी फेरि त्यही आँखा उठाएर हेर्ने हो भने हाम्रो आँखा त त्यही हुन्छ जो नीति नियम बनाउने ठाउँमा बस्छन्, जसले आम नारीहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन्, हाम्रो आँखा त त्यही जान्छ। अनि त्यहाँ पनि महिलै बनिरहेका छन्, त्यहाँ पनि पुरुषले महिलालाई तिमीहरू महिला हौ भनेर अनुभूत पटक पटक गराउँछ, चाहे जेसुकै नारा लगाओस्। महिला मुक्तिको नारा आज हो र हामी त भन्ने हो भने हामीलाई त लाज हुनुपर्ने। 110 अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ, नारीको अस्तित्व र भूमिका कहाँ छ? मैले वर्णित कुरा गरिरहेको छु, जहाँ पनि पुरुषको दबदबा छ, आजभन्दा कति वर्ष अगाडि, कति सय, 100, 150 कति वर्ष अगाडि यो मायाले नारी मुक्तिको आवाज, जातीय आवाज, बाल विवाह हुनु हुँदैन, विधवाले फेरि पनि विवाह गर्न पाउनुपर्छ भनेर कति वर्ष अगाडि उठाएको आवाज आज पनि हामी त्यही आवाज उठाइरहेका छौँ। हाम्रो चिन्तालाई पनि स्तर कहाँ पुग्यो? हामीलाई मलाई एउटा एउटा कसैले किस्तीमा दिएको पद, किस्तीमा उपहारमा दिएको पद लिएर म एकछिनको लागि आत्मावती भएर खुसी भएर मैले लाखौँ मेरा दिदी बहिनीहरूलाई अन्धकारमा राखेको हुन्छु कि हुन्न भन्ने कुराको अनुभूति ती महिलाले गर्नुपर्छ कि पर्दैन? नेतृत्वमा जाने भनेको जनतालाई, छरछिमेकीलाई, आफन्तलाई देखाउनलाई त पक्कै होइन होला, परिवर्तन गर्नको लागि होला। जुन महिलाले आजसम्म पीडा दुःख भोगेको कुरा नहोस् भन्नका लागि नै होला, तर त्यो मैले देखिरहेको छैन। हरेक पटक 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 महिलाहरू रिसेन्ट केस हेर्नुहोस्, एयरपोर्ट केस, महिलाहरूको केही घटना घट्नै हुँदैन, यति रोमाञ्चक ढङ्गले प्रस्तुत गरिन्छ कि त्यहाँ एउटा अर्को पुरुष छ भने त्यहाँ बनाइँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, एउटा महिलाको बलात्कार भएको घटना आयो भने इमेजिन वर्षौँ वर्षसम्म त्यसलाई रोमान्टिक ढङ्गले, रोमाञ्चक ढङ्गले, त्यसलाई खजाना, त्यसलाई मसला, एकै महिला मसलाको वस्तु अर्थात् मसला बनाउने एउटा एउटा वस्तु होइन नि त। यदि हामी आफै पनि परिवर्तनको सङ्घारमा छौँ भने त्यसलाई साथ त अरूले पनि दिनु पर्ला। तर मैले कहिले पनि त्यो ठाउँमा महिलाहरूलाई चाहिँ केटी मान्छे छोडिदिउँ न, यदि यसो गरेर छोडिदिउँ भनेकै मात्रै सुनिरहेको छु कि हामी जहिले पनि उठाउँछ होइन, छोरी मान्छेहरू उठिरहेछ। ट्रस्ट मी, मैले आजको मितिसम्म होला दमित आवाजहरू खुल्ला भएका होला, केही पर्सेन्टेज मात्रै, थोरै मात्रै, सानो हिस्सामा मात्रै, 53% वुमेनहरू भएको देश हो यो, आधा आकाश ढाकिएका छन् नारीले यो देशमा, 43% मात्रै पुरुष छ। इमेजिन ल, आज हामी एउटा वाचा गरौँ न त, अब आउने चुनावमा साँच्चै नै हामी चाहिँ
हामी चाहिँ महिलालाई प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भने महिलालाई कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति जनताबाट चुनिएको प्रधानमन्त्री या राष्ट्रपति भएको हेर्न चाहन्छौँ भने कमन 53% वुमेनहरू स्टप भोटिङ भोट नदेऊ न त त्यसो भए हेरौँ यो 43% पुरुषहरूले कसरी नेतृत्व गर्दा रहेछन्. च्यालेन्ज गर्ने हो भने त च्यालेन्ज गर्न सक्नु पर्यो नि त. सभा समारोहमा गएर नारी मुक्तिको नारा लगाउँदैमा नारी परिवर्तन हुँदैन. मैले वर्षौँदेखि चलचित्रमा नारी मुक्तिको आवाज, नारी सशक्तिकरण, नारीलाई कसरी इम्पावरमेन्ट गर्ने भनेर चलचित्र निर्माण गरिरहेको छ. कति प्रतिशत महिलाहरूले त्यो चिजहरू आफूलाई अनुभूत गरे अथवा आफूलाई देखे? थोरै डाटा त छ मसँग, तर त्यसमै म सन्तुष्टि हुन्न. भन्ने बेलामा पुरुषको दबदबाव हो, पुरुषले हामीलाई कोटामा राखिदियो, फेरि पनि महिला बनायो भनेर भन्छौँ. नगरौँ त योपल्ट, योपल्ट भोटमा सहभागी सहभागी नगरौँ त. छ कसैको हिम्मत? पुरुषले मात्रै यो देशमा दबदबा गर्यो, पुरुषले मात्रै नेतृत्व गर्यो, पुरुषले हामीलाई कोटामा राख्यो, पुरुषले हामीलाई महिलै बनायो, पुरुषले हामीलाई उठ्न दिएन, दमित बनायो, हामीलाई कहीँ अगाडि बढ्न दिएन, ल तलाई यो किस्तीमा राखेको उपहार जस्तो बाध दियो भन्ने यदि एकदम आत्मस्वाभिमान भएका कोही महिलाहरू हो भने नगरौँ त, नगरौँ. यसपालि भोट नदे अनि कति प्रतिशत भोट ल्याएर उहाँले जित्नुहुन्छ हेरौँ. हामी भोट दिनका लागि मात्रै जन्मेको हो, नारी भनेको दर्शक हो, ताली बजाउनको लागि जन्मिएको हो. हामीलाई त दर्शक बनाइयो, हामी जहिले पनि दर्शक छौँ. सदनका महिलादेखि सडकका महिलासम्म दर्शक हुन्. त्यो संसद भवनमा पनि ताली पर्दाको मात्रै देखिरहेको हुन्छु मैले. अपवादलाई छोडेर कसैलाई चित्त नदुखोस्. कोट लगायो, लिपस्टिक लगायो, अनि त्यहाँ पनि गएर के गर्यो? ताली पड्कायो. फेरि सडकको महिला पनि बिचारा ताली नै पड्काइरहेको हुन्छ. हामीले हाम्रो आमा बुवाले ताली पड्काउन जन्माएको होइन. हामीलाई पनि यो धरतीमा पुरुष र बराबर अधिकार छ भनेरै हामीले त्यो सोचेको पनि छैन. फेरि किन घरबाटै त्यो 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 कुराको सिर्जना गरिन्छ. र अर्को कुरा मलाई भन्न एकदमै मन लागेको, महिलाहरूलाई फेरि हामी आफै पनि सुध्रिन आवश्यकता छ. हामीभित्र वर्षौँ लगाएर तयार पारिएको कमजोर सत्ता छ, यति कमजोर सत्ता छ. जसरी यो देशको सत्ता अरूसँग परनिर्भर परेर अरूले अरूको भरमा यो सत्ता चल्छ भन्ने जुन आरोप र हामी त्यो जुन सोच्छौँ नि, फलानुले चलाइरहेछ यो देशको सत्ता अथवा ढिस्कानो देशले चलाइरहेछ यो देशको सत्ता या विदेशीले भन्ने हामी चाहिँ सुन्छौँ नि. पारित हुनुपर्छ यो देशमा केही हुनलाई, कुनै पनि राजनीतिक चलखेल हुनलाई अर्कोबाट पारित हुनुपर्छ भन्ने जुन हामीले सुनेका छौँ. त्यस्तै कमजोर सत्ता छ छोरी मान्छेहरूको मनको सत्ता. त्यो सत्ता कहिले भत्काउने? छ कसैको हिम्मत त्यो सत्ता भत्काउन नसक्ने? यसले के भन्ला, उसले के भन्ला, म सानो पो देखिन्छु कि म नराम्रो पो देखिन्छु कि भन्ने त्यो कमजोर सत्ताबाट यो देशमा नारी मुक्ति हुनेवाला छैन. जबसम्म हामी आरोप त लाउँछौँ नि त, तपाईँ हामीले नै आरोप लगाइरहन्छ, यो सरकारले केही गर्न सकेन, विदेशीको भर पर्छ, फलानो तिलानो भन्न त सजिलो छ. तर हामी आफै आफ्नो मनको कमजोर सत्ता भत्काउन सक्छौँ? जबसम्म भत्काउँदैन तबसम्म नारी मुक्ति हुँदैन. जबसम्म तपाईँ हामीले हामी मान्छे हौँ भन्ने अनुभव गर्दैनौँ तबसम्म हामी छोरी मान्छे नै भइरहन्छौँ. मेरो आइडेन्टिटी पो छोरी हो त. तपाईँ र यहाँ आउने पुरुष मित्रहरू जो क्यामेराको पछाडि, तपाईँ र ममा के के फरक छ? मेरो परिचय मात्रै छोरी हो. अदरवाइज वी आर ह्युमन बिङ, हामी मान्छे भएर बाँच्नुपर्छ. छोरी मान्छे, छोरी मान्छे भएर नबाँच, मान्छे भएर बाँच भन्ने मेरो नारा हो. र अन्त्यमा दिदीहरूको कुरा पनि सुन्नुपर्छ. अन्त्यमा म के भन्न चाहन्छु भने, आजैबाट पटक पटक हामी यो नारी दिवसहरू मनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन. पुरुष दिवस त मनाएको छैन. इक्वालिटीको कुरा गर्ने हो भने, हामी इक्वल भएर बाँच्ने हो भने, आजकै मितिबाट आजैबाट तपाईँ र हामीभित्रको डर, छोरी हुनुको डर, त्यो डरको अन्त्य गर्नु पऱ्यो. आफ्नो क्षमतालाई विश्वास गर्नु पऱ्यो. आफू क्षमतावान छ भने लडाइँ गरेर अगाडि जानुहोस्, लड्नुहोस् तपाईँहरू. हामी लड्नुपर्छ. जबसम्म हामी लड्दैनौँ, जबसम्म हामी आश र अर्काको भरोसामा बाँच्छौँ, तबसम्म यो दुनियाँले, यो समाजले, घर परिवारले तपाईँहरूलाई, हामीलाई
छोरी नै बनाइरहेको हुन्छ। तपाईँहरू छोरी भएर बाँच्ने कि मान्छे भएर बाँच्ने, त्यो तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। र जाँदा जाँदै यति धेरै क्यामेराको पछाडि कति धेरै पुरुष मित्रहरू देखेँ फ्रन्टमा, मैले यो फ्रन्ट लाइनमा मेरो बहिनीहरूलाई देखिनँ। आई विश कि उहाँहरू हस्तक्षेप गरेर यहाँ अगाडि आएको भए सायद सहज थिएन होला, एक्सक्युज यु। तथापि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, दसजना, म अर्को वर्ष यो रोमा बराबर नारी पुरुष देख्न चाहन्छु। तपाईँहरू सबैजनालाई शुभकामना। थ्याङ्क यू।